नमस्ते साथीहरु, स्वागत छ तपाईको आफ्नै युट्युब च्यानल अनलाइन अर्निङमा। फाइनली हाम्रो च्यानलमा आईएमई रेमिटान्स को फुल कोर्स सुरु भइसकेका छन्। यदि तपाईहरु आईएमई रेमिटान्स का कोर्सहरु सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानल अनलाइन अर्निङलाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सनुहोला। आईएमई रेमिटान्सबाट पैसा पठाउँदा आईएमई रेमिटान्समा पैसा पठाए बापत हामीहरूले सर्भिस चार्ज तिर्नु पर्ने हुन्छ। सो आजको यस भिडियोमा हामीहरूले सिक्नेछौँ कि आईएमई रेमिटान्सबाट पैसा पठाउँदा कति रुपैयाँसम्म पैसा पठाउन सकिन्छ, कति रुपैयाँसम्म पैसा पठाउँदा के कति चार्ज लाग्छ भनेर। यसको लागि सबभन्दा पहिला हामीहरूले आईएमई रेमिटान्सका यहाँ विभिन्न अप्सनहरू देख्न सक्छौँ। यी अप्सनहरू मध्ये हामीहरूले अदर सर्भिसेसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तै क्यान्सल रिक्वेस्टको बारेमा हामी अलरेडी नै पुरानो भिडियोमा चर्चा गरिसकेका छौँ। आजको भिडियोमा हामीहरूले सिक्ने छौँ कि एजेन्ट लोकेसन कसरी फाइन्ड गर्ने, साथै आईएमई रेमिटान्सबाट पैसा सेन्ड गर्दा सर्भिस चार्ज कसरी निकाल्ने। सो यसको लागि हामीहरूले एजेन्ट लोकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईहरूले छुट्टा दुईवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा छ तपाईको सर्भिस चार्ज एजेन्ट लोकेसन क्याश पेमेन्ट, अर्को छ तपाईको सर्भिस चार्ज प्लस बैंक डिपोजिट। अब यहाँ सर्भिस चार्ज प्लस एजेन्ट लोकेसन भनेको यहाँबाट तपाईले एजेन्टको लोकेसनहरू सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। सपोज मानौ कि हामीलाई अछाम जिल्लामा आईएमई रेमिटान्सका एजेन्टहरू कतिवटा रहेका छन् त्यो पत्ता लगाउनु पर्यो भने हामीहरूले यहाँ अछामलाई सिलेक्ट गरे यहाँ सर्च एजेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ कि अछाम जिल्लामा रहेका विभिन्न आईएमई का एजेन्टहरूका नाम, एड्रेस प्लस यहाँ तपाईको लोकेसन। जस्तै अछाम जिल्लाको यहाँ तपाईको कुन ठाउँमा कुन रेमिटान्सको कुन नामबाट आईएमई रेमिटान्स रहेका छन् त्यो यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। अछाम जिल्लामा अहिले लगभग तपाईले हेर्न सक्नुहुन्छ कि 41 वटासम्म आईएमई रेमिटान्स रहेका छन्। त्यस्तै गरी यहाँ तपाईले अरु कुनै पनि जिल्ला सिलेक्ट गरेर तपाईले सजिलैसँग त्यो जिल्लामा रहेका आईएमई एजेन्टहरूको नाम र एड्रेसहरू पत्ता लगाउन सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि बाँके जिल्लामा तपाईको लगभग 196 वटा आईएमई रेमिटान्सहरू रहेका छन्। यी त भए आईएमई एजेन्टका लोकेसनहरू। अब यसको मुनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि सेन्ड एमाउन्ट भन्ने अप्सन। यो सेन्ड एमाउन्टमा तपाईले जति पैसा सेन्ड गर्न चाहनुहुन्छ त्यो पैसा यहाँ इन्टर गरेर तपाईको सर्भिस चार्ज यहाँबाट निकाल्न सक्नुहुन्छ। जस्तै मलाई कसैको 50,000 सेन्ड गर्नु पर्यो भने म यहाँ 50,000 इन्टर गरे क्याल्कुलेसनमा क्लिक गर्छु। क्याल्कुलेसनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ कि बाँके जिल्लामा 50,000 रुपैयाँ सेन्ड गर्दा तपाईको 300 रुपैयाँ सर्भिस चार्ज लाग्छ भनेर यहाँ देखाइरहेको छ। त्यस्तै गरी
75,000 को सेन्ड गर्दाखेरि सर्भिस चार्ज यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 350 लाग्छ भनेर। यसका साथै तपाईँ यहाँ त्यो टेबल पनि हेर्न सक्नुहुन्छ कति रुपियाँसम्म पैसा पठाउँदा कति सर्भिस चार्ज लाग्छ भनेर। त्यस्तै गरी अर्को यहाँ अप्सन रहेको छ तपाईँको ब्याङ्क डिपोजिट गर्दा के कति सर्भिस चार्ज लाग्छ। साथै यहाँबाट हामीहरूले पत्ता लगाउन सक्छौँ कि कुन ब्याङ्क कुन जिल्लामा कतिवटा रहेका छन् भनेर। जस्तै हामीहरूले यहाँबाट ब्याङ्कलाई सिलेक्ट गरे तपाईँको यहाँ लोकेसन सिलेक्ट गर्न सक्छौँ। त्यस्तै गरी यहाँबाट तपाईँको एमाउन्ट इन्टर गर्न सक्छौँ कि कति एमाउन्ट ब्याङ्क डिपोजिट गर्दा कति सर्भिस चार्ज लाग्छ भनेर। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कि 10,000 को ब्याङ्क डिपोजिट गर्दा तपाईँले 100 रुपियाँ सर्भिस चार्ज तिर्नुपर्छ भनेर। त्यस्तै गरी 75,000 ब्याङ्क डिपोजिट गर्नुहुन्छ भने यसको सर्भिस चार्ज पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 200 रुपिस भनेर। यसरी नै साथीहरू तपाईँहरूले एजेन्टका लोकेसनहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। साथै आइएमई रेमिटान्समा पठाउन लागेका एमाउन्टहरूको सर्भिस चार्ज पनि यहाँबाट तपाईँले सजिलैसँग निकाल्न सक्नुहुन्छ। आशा छ साथीहरू आजको भिडियो तपाईँलाई मन पर्यो भनेर। यसरी नै आइएमई रेमिटान्स रिलेटेड इन्फर्मेसनहरू पाउनको लागि हाम्रो युट्युब च्यानल अनलाइन अर्निङलाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सनुहोला। अब अघिल्लो भिडियोमा हामीहरूले सर्च ट्रान्जेक्सनको बारेमा सिक्नेछौँ। सर्च ट्रान्जेक्सन भनेको के हो, सर्च ट्रान्जेक्सनको प्रयोग कुन कामको लागि गरिन्छ।